नमस्कार हजुर, आज तपाईँहरू समक्ष एउटा छोटो कथा लिएर आएको छु र कथाको शीर्षक छ दार। कथा सुरु गर्न गइरहेको छु। त्यो गाउँका अधिकांश पुरुषहरू सकेसम्म ब्रिटिसमा भर्ती हुने, नसके इन्डियामा, अझै नसके इन्डियाको कुनै ठाउँमा फाल्तु नोकरी गर्ने र पढेलेखा भए नेपालकै कर्मचारी जागिर खानेहरू थिए। गाउँको साझा पँधेरोमा बिहानै पँधेर्नी जम्मा हुन्थे र पँधेर्नी गफ सुरु हुन्थ्यो। भूपु सुबेदारकी सुबेदारनीले छेस्काले दाँत कोट्याउँदै भनिन्, हिजो हाम्रा सुबेदार वनमा सिकार खेल्न गएका, गजबको बँदेल मारेर ल्याएका थिए। मासु त खुबै खाइयो तर दाँत र बङ्गरा भरियो अड्किएछ भनेर उसले दाँत खोली। अर्कीले बोलिन्, हाम्रा जमदारले पनि कालिज मारेर ल्याएको थिए, मजाले मासु र भात खाइयो, के कुरा गर्नु, यति मिठो यति मिठो। हाम्राका अल्छी हलदार त वनमा जाने होइनन्, अब वनमा जाने होइनन् के अरे, घरकै लोकल वाले ठुन्क्याएर चाड मनाइयो। यसरी ती तेस्री हलदार नै बोलिन्। गाउँले महिलाहरू आफ्ना लोग्नेहरूलाई माथि उचालेको जस्तो गर्ने तर आफै मपाई हुने चलन छँदैछ। पँधेरामा हुने गफ त पँधेर्नीहरूलाई जति थाहा छ त्यति हामीलाई नभए पनि अनुभव भने छ। कुराको सिलसिलामा खडदार र बैदारका श्रीमतीले पनि आफ्ना कुरा राखिहाले। तर सबैका गफ सुनिरहेकी एउटी लाहुर्नी भने आफ्नो लोग्नेको पदबारे सोचिरहेकी थिइन्, हुन त मेरा बुढा पनि दार त दार नै हुन्, दार नभएका भए मलाई कसरी लाहुर घुमाउँथे र, तर केदार हुन् केदार हुन्, दार त दारै हुन्। आफ्नो लोग्नेको दार भुलेकीमा र आफ्नो मपाइत्व देखाउन नसकेकोमा पछुताव गर्दै पानी भरेर घर फर्किँदा पनि मनमनै फुलौरा पकाउँदै थिइन्। हाम्राले पनि गाउँमै काटेको बोकाको मासु ल्याएर परिवार खुसी पारेकै हुन्, तर उनी केदार हुन् कुन्नी। अनि बेलुकीको खाना खाएर सुत्ने बेलामा लाहुर्नीले सोधिन्, दार त हजुर पनि दार नै हो, तर सुबेदार जमदार होइन के दार हो रे। लोग्ने झर्कियो, अ तँलाई के चाहियो, जे भयो नि लाहुर बसेर लाहुर्नी भइहालिस् गरे, अनि के चाहियो। लाहुर्नीले आफ्नो ढिबी दोहोऱ्याइन्, फेरि तेह्राइन्, यस्तो ढिपी गरेको गरे गरिन्, किनभने पँधेरी गफमा मपाई हुनु थियो नि भोलि। स्वाहानीको जिद्दीको अगाडि लाउरेको केही नलागेर सानो स्वरमा भन्यो, के दार हुनु नि, पल्टनमा भर्ती हुन सकिएन, सिभिलको चौकीदार हुँ। हस्त हजुर, नमस्कार।